नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 28 गते सोमबार, नरनाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल पक्षको दशमी तिथि 25:56 उपरान्त एकादशी तिथि। चन्द्रमा कर्कट राशिमा इस बीच सम्वत 2022 अप्रेल महिनाको 10 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:46 र सूर्यास्त साँझ 6:26। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत नेपालका विभिन्न ठाउँमा रहेका तलेजु भवानी मन्दिर भएका जिल्लामा कुमारी राख्ने र पूजा गर्ने चलन। पनौतीमा पनि कुमारी पूजाको परम्परा। पनौतीमा रहेकी कुमारीको दशैं र नवमीका अवसरमा हरेक वर्ष विशेष रूपले पूजा गर्ने परम्परा। धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक एवं मौलिक संस्कृति बोकेको धार्मिक महत्त्वको हरिसिद्धि नाच विभिन्न ठाउँमा प्रदर्शन। हरिसिद्धिमा पशुपतिनाथले हरिसिद्धि मातालाई विशेष पूजा दिने प्रचलन। हरिसिद्धि नाचमा सुनको ढोकाबाट छिरेर चाँदीको ढोकाबाट निस्कनु यसको प्रमुख विशेषता। धार्मिक तथा सांस्कृतिक सहर जनकपुर धामको गंगा आरती पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै गंगा सागरको किनारमा हरेक साँझ गंगा जानकी र भगवान शिवको आरतीका क्रममा स्थानीयसँगै आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो। भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा सुरु। काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोलमा तानेर लैजाने परम्परा। वर्षा र सहकालका देवता मानिएको सेतो मच्छिन्द्रनाथको 3 दिने रथ यात्राको क्रममा आज हनुमान ढोकाबाट लगनसम्म लैजाँदै प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीको दिनबाट सुरु भएको रथ यात्रा 3 दिनसम्म विभिन्न स्थान जमल, असन, बसन्तपुर, जयसीदेव लगन हुँदै पुनः रथ यात्रा मच्छिन्द्र बहालमा ल्याएर अन्त गरिने चलन। अब समाचार विस्तारमा। काठमाडौँ, भक्तपुर, ललितपुर जस्तै नेपालका विभिन्न ठाउँमा रहेका तलेजु भवानी मन्दिर भएका जिल्लामा कुमारी राख्ने र पुज्ने चलन रहेको छ। काठमाडौँबाट करिब 35 किलोमिटरको दूरीमा रहेको पनौतीमा पनि कुमारीको पूजा गर्ने परम्परा रहेको छ। पनौतीमा रहेकी कुमारीको दशैं र रामनवमीका अवसरमा मात्र हरेक वर्ष विशेष पूजा हुने गरेको छ। यस वर्षको रामनवमीका अवसरमा पनि पनौतीको जीवित देवी कुमारीको पूजा सम्पन्न भएको छ। पनौतीमा रहेकी कुमारीलाई घरमा सजाएर लाइको दरबारसम्म पुर्याएर तलेजु भवानीको पूजा सम्पन्न भएको हो। यस वर्ष पनौतीको कुमारीको रूपमा ओजस्वी घल्लुको रामनवमीका अवसरमा आइतबार पूजा गरिएको हो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक एवं मौलिक संस्कृति बोकेको धार्मिक महत्त्वको हरिसिद्धि नाच विभिन्न ठाउँमा प्रदर्शन भएको छ। लिच्छवी कालदेखि भएको मानिने यो नाचको सञ्चालन वीर राजा विक्रमादित्यको पालाबाट हुँदै आएका किंवदन्तीहरू पाइन्छन्। सहर तथा विभिन्न धार्मिक तथा ऐतिहासिक ठाउँहरूमा 12 वर्षमा यो नाच प्रस्तुत हुँदै आइरहेको पाइन्छ। नट अर्थात् सङ्गीत सहितको नृत्य प्रस्तुत गरिने उक्त नाचको आफ्नै मौलिक संस्कृति र परम्परा रहेको विज्ञहरू बताउँछन्। विभिन्न कालखण्डमा हरिसिद्धिको सुरुवात विभिन्न राजाहरूले प्रचलनमा ल्याएको पाइन्छ। 60 वर्षको अन्तरालपछि हरिसिद्धि नाचले 2066 सालदेखि स्थानीय बासिन्दा तथा ऐतिहासिक व्यक्तित्वहरूको पहलमा निरन्तरता पाउँदै आएको हो। त्यसैको फलस्वरूप यस वर्ष पनि हरिसिद्धि नाच भएको संस्कृतविद मुकुन्दराज वैद्यले बताउनु भएको छ। विगतका दिनमा हरिसिद्धि नाच 3 महिना लामो समयसम्म काठमाडौँको जयबागेश्वरी डब्ली पशुपति मन्दिर छेउको सानो चौरमा र खञ्जेश्वर महादेव अर्थात् अमालकोट कचहरी अगाडि 1 महिना देखाउने प्रचलन थियो। पछि गएर व्यवस्थापन तथा मानिसहरूको व्यस्तताका कारण नाच देखाउन गाह्रो भएपछि हाल 3 दिनसम्म मात्र प्रस्तुत गर्ने गरिएको छ। नाचको आफ्नै परम्परा र रीतिरिवाज रहेका छन्। हरिसिद्धिलाई जलको देवताको रूपमा पनि लिइन्छ। हरिसिद्धि काठमाडौँको हरसिद्धि भन्ने ठाउँबाट प्रचलनमा आएको जानकारहरू बताउँछन्।
हरसिद्धिको रीतिरिवाज धान्न विभिन्न कालखण्डमा विभिन्न राजाको महत्त्वपूर्ण भूमिका रहेको स्वर्गीय सकल बहादुर महर्जनद्वारा लिखित पुस्तक हरसिद्धि एक संक्षिप्त परिचयमा उल्लेख गरिएको छ। हरसिद्धिमा पशुपतिनाथले हरसिद्धि मातालाई विशेष पूजा दिने प्रचलन समेत रहेको छ। हरसिद्धिको विशेषता भनेको सुनको ढोकाबाट छिरेर चाँदीको ढोकाबाट निस्कनु नै हो, जसका लागि जय बागेश्वरी नजिकैको भण्डार खालको जङ्गलको पूर्वबाट सुनको ढोका बनाइएको हुन्छ। त्यहाँबाट देवगढका टोलीहरूलाई भित्र छिराएर उनीहरूले कुण्डमा नुहाउँछन्, कपडाहरू फेरेर मन्दिरमा पूजा गर्छन्। त्यसपछि भोज ग्रहण गरेर उत्तरपट्टिको चाँदीको ढोकाबाट निस्कने प्रचलन छ। त्यसै अनुसार व्यवस्थापन गरिएको हरसिद्धि जलध्यौ नाच मूल समितिका अध्यक्ष दिलीप वैद्यले बताउनु भएको छ। हरसिद्धि भनेकै श्रीयन्त्र, महाकाली, महालक्ष्मी, महासरस्वती सहितको अर्धनारेश्वरको रूपमा प्रस्तुत भएको पाइन्छ। हरसिद्धि देवीलाई विभिन्न नामले विभिन्न ठाउँमा पूजा गर्ने गरेको पाइन्छ। त्यसै गरी उज्जैन भारतमा हरसिद्धि मातालाई अम्बा माको स्वरूपमा पूजा गर्ने गरिन्छ। द्वारिका सौराष्ट्र भारतमा, वैष्णवी गुजरात भारतमा हरसिद्धि आदि नामले पूजा गर्ने गरेको पाइन्छ। नेपालको दोलखामा बालकुमारी हरसिद्धि, सीतापाइला काठमाडौँमा हरसिद्धि पीठ, धुलिखेलमा त्रिशक्ति त्रिदेवी, क्वालखु पाटनमा त्रिदेवी बालकुमारी भैरव वैष्णवी अग्नि अजिमा थह, ललितपुरमा त्रिशक्ति माहेश्वरी, हरसिद्धिमा त्रिशक्ति जगदम्बा निराकार अर्धनारीश्वर आदिका रूपमा मनाइन्छ। ठैबमा हरसिद्धि त्रिशक्ति जगदम्बा नाचहरूले हरसिद्धि माताको पूजा अर्चना गर्ने गरिएको पनि स्वर्गीय महर्जनद्वारा लिखित पुस्तक हरसिद्धि एक संक्षिप्त परिचयमा उल्लेख गरिएको छ। हरसिद्धि गाउँभित्र हरसिद्धि भवानी विराजमान भएका कारणबाट नै उक्त ठाउँको नाम हरसिद्धि रहन गएको विभिन्न वंशावलीमा उल्लेख गरिएको छ। उज्जैन नगरका राजा विक्रम सेन 12 वर्षको हुँदा उनलाई सपनामा ज्योति स्वरूपा पशुपति श्री उग्रतारा देवी सुप्रसन्न भई सपनामा तपाईँको पुण्यभूमि नेपालको पशुपतिनाथ हो भनी उग्रतारा देवीले दर्शन दिएको धर्मशास्त्रहरूमा उल्लेख छ। उक्त जात्रालाई देवमाला वंशावलीमा विक्रमसेन राजाले नेपालको राज्य पाएपछि गुहेश्वरीबाट खड्ग वर लिएर आफ्नो देश गई शत्रुहरूलाई हराएर आफ्नो इष्ट तथा कुलदेवताहरू आह्वान गरी तिनलाई कलशमा राखी ल्याई द्वापर शेष वर्ष 2675 बाँकी रहँदा नेपालमा प्रवेश गराएर बानेश्वरको पूर्वपट्टि स्थापना गरेर शुक्रवीरले नागेन्द्रलाई वध गरेको प्रमाण एकत्रित गरेको र यसरी नाटक प्रस्तुत गरिएको बताइन्छ। 745 सालमा बानेश्वरबाट हरसिद्धि मातालाई हालको हरसिद्धि ठाउँमा लगिएको र त्यसपछि 1003 सालमा उक्त जात्रा त्यही चलिआएको पाइन्छ। त्यसपछि नाच बन्द भएको र पछि 1133मा राजा अमर मल्लले नेपाल सम्मत 680 सालमा 12 वर्षमा एकपटक हरसिद्धि जात्रा नचाउने प्रचलन चलाएको बताइएको छ। अमर मल्लले सुरु गरेपछि पनि बीचमा यो नाच रोकिएकोमा पछि राजा प्रताप मल्लले फेरि सुरु गरेका हुन्। 2066 अघि पनि करिब आधा शताब्दी जात्रा लोप भएको थियो। हरसिद्धि जात्रा उज्जैनका राजा विक्रमादित्यबाट सुरुवात भएको वरिष्ठ पुजारीहरूले बताउनु भएको छ। विक्रम सम्वत प्रवर्तक सम्राट विक्रमादित्यको आराध्य देवी हरसिद्धि माता भएको र उहाँले हरसिद्धि माताको कृपाले शासन चलाएको पनि पुस्तकमा बताइएको छ। विक्रमादित्य गर्दभिल्ला वंशका राजा महेन्द्रादित्य र वीरमतीका सुपुत्र रहेको समेत बताइन्छ। उज्जैनमा विराजमान हरसिद्धि माताको मन्दिरमा सतीदेवीको कुहिनो पतन भएको धार्मिक ग्रन्थहरूमा वर्णन गरिएको पाइन्छ। त्यसैले हरसिद्धि माताको मन्दिरमा मूर्तिको सट्टामा श्रीयन्त्रको स्थापना गरिएको छ। हरसिद्धि नाच विक्रमादित्यद्वारा प्रारम्भ गरिएको पाइन्छ। विक्रमादित्यका महाशत्रुहरू शक राजाहरूलाई युद्धमा परास्त गरी उनले आफ्नो राज्यमा हरसिद्धि नाच प्रस्तुत गरेको किंवदन्तीहरू पनि भेटाइन्छ। हरसिद्धिको मन्दिरमा मूर्ति नभई कलशहरू स्थापना गरिएको छ। उक्त कलशहरूमा हरसिद्धि माता विराजमान हुनु भएको विश्वास समेत गरिन्छ। हरसिद्धिको विभिन्न रूपहरूको वर्णन शास्त्रहरूमा
गरिएको छ। धार्मिक तथा सांस्कृतिक शहर जनकपुरको गंगा आरती पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। गंगा सागरको किनारमा हरेक साँझ आयोजना हुने आरतीमा स्थानीयसँगै आन्तरिक तथा बाहिरी पर्यटकको घुइँचो रहने गरेको छ। सेभ द हिस्टोरिकल जनकपुरको पहलमा 25 ज्येष्ठ 2071बाट सुरु भएको गंगा आरतीमा एक साथ गंगा, जानकी र भगवान शिवको आराधना हुन्छ। साँझपख करिब 1.5 घण्टा गंगा सागर तटमा आरतीको रौनक हुन्छ। 3 जना पण्डितले धार्मिक धुनका साथमा आरती गर्ने गरेका छन्। आरतीको थाली आराध्य समक्ष विशेष विधिपूर्वक घुमाइन्छ। आरतीको टुकीमा घिउ वा तेलको दियो राखिएको हुन्छ। उक्त टुकीमा कपुर पनि मिश्रण गरिएको हुन्छ। सेभ द हिस्टोरिकल जनकपुरका अध्यक्ष तथा प्रदेश सभा सदस्य राम आशिष यादवका अनुसार भारत बनारसको आरतीबाट प्रभावित भएर गंगा सागरमा पनि त्यस्तै आरती सुरु गरिएको हो। जलको संरक्षण र प्रकृतिको पूजा नै गंगा आरतीको विशेषता हो। गंगा सागर प्रकृति र संस्कृति संरक्षणको सङ्गम भएकोले आरतीको माध्यमबाट यहाँ आर्थिक विकास र संस्कृति सङ्गम भइरहेको उहाँको भनाइ छ। जलकी देवी गंगा र जमिनकी देवी जानकीको एकसाथ पूजा हुने यस आरतीमा मैथिली संस्कृतिको संरक्षणका लागि सन्देश गएको छ। यसले वैदिक संस्कृतिको महत्त्व दर्शाउँदछ। पहिले पर्यटक जानकी मन्दिर हेरेरै फर्किने गरेकोमा आरती हेर्न पर्यटक अहिले कम्तीमा 1 रात बिताउने गरेका छन्। भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा सुरु भएको छ। आइतबार साँझ तमारी स्थित 5 तले मन्दिर अगाडिबाट नकिन्जु अजिमाको रथलाई खटमा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै जात्रा सुरु गरिएको छ। काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोलमा तानेर लैजाने परम्परा छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। रथलाई तानेर तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलको विजय भएको मानिन्छ। रथ तानेर लैजाँदा दत्तात्रेय मन्दिर अगाडिको भीमसेन मन्दिर र बेतालको मुख जुधाउनु हुँदैन भन्ने धार्मिक मान्यता छ। बिस्का जात्रा हेर्नाले शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भनिन्छ। बिस्का जात्राको 5औं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याएको 55 हाते लिङ्गो ढालिन्छ। लिङ्गो ढाल्नुभन्दा पहिला भैरव र बेतालको विधिवत रूपमा पूजा गरिन्छ। लिङ्गो ढालिसकेपछि भैरवनाथ र भद्रकालीको रथलाई गाहिटी पुर्याइएका आपसमा जुडाइन्छ। यसै दिन राति तलेजुमा तान्त्रिक विधिपूर्वक दुमाजु देवीको पूजा गरी जात्रा गरिन्छ। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गहिटीबाट पहिलो दिनमा जस्तो थने र कोने टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिन्छ। विगतमा बिस्केट जात्रामा हुलदङ्गा र ढुङ्गा हानाहान हुने गरेकोले विशेष सुरक्षा प्रबन्ध मिलाइएको भक्तपुर प्रहरीले जनाएको छ। जात्रामा पहिलो र अन्तिम दिन रथ तान्ने क्रममा र लिङ्ग उठाउने बेलामा प्रायः झडप हुने गरेकाले सम्भावित झडप रोक्न र जात्रालाई व्यवस्थित रूपमा सम्पन्न गर्न यस वर्ष दिउँसो नै भैरवको रथ तान्ने जनाइएको छ। रातको समयमा जात्रा सञ्चालन हुँदा रथले दुर्घटना हुने र जात्रा सञ्चालन हुने स्थानका संरचनामा क्षति पुग्ने भएकाले दिउँसो जात्रा सुरु गर्ने तयारी गरेको प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माले बताउनु भएको छ। जात्रालाई मर्यादित र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न 950 नेपाल प्रहरी 400 सशस्त्र प्रहरी परिचालन गरिने बताइएको छ। सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गर्ने प्रजिया शर्माको भनाइ छ। वर्षा र सहकालका देवता मानिएका सेतो मछलीनाथको रथयात्रा सुरु भएको छ। रथयात्रा सुरु गर्नु अघि केलटोलबाट मछलीनाथलाई खटमा राखी दरबार मार्ग स्थित 3 धारा पाठशाला अगाडि बनाइएको रथमा रथारोहण गराइएको हुन्छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीको दिनबाट सुरु भएको रथयात्रा 3 दिनसम्म चलाउने गरिन्छ। असन काठमाडौँको पुरानो बस्ती भएकाले सहरको भित्री भाग हुँदै चल्ने यो रथयात्रा बसन्तपुर जयसी देवल लगन हुँदै पुनः रथयात्रा मछिन्द्र बहालमा ल्याएर अन्त्य गरिन्छ। शनिबार पहिलो दिन सेतो मछिन्द्रनाथलाई जमलबाट असनसम्म पुर्याइएको थियो भने अर्को दिन असनबाट हनुमान ढोका अगाडिसम्म र त्यसको भोलिपल्ट अर्थात् तेस्रो दिन मछिन्द्रनाथको रथ तानेर हनुमान ढोकाबाट लगनसम्म
लैजाने चलन छ। रथ लगनमा पुगेपछि त्यहाँ रहेको मच्छिन्द्रनाथकी आमाको मन्दिरमा सीमा नामक रुखलाई 3 पटक परिक्रमा गराई जात्राको समापन गरिन्छ। मच्छिन्द्रनाथको रथ लगन टोलमा पुगेपछि जीवित देवी कुमारीलाई सानो खटमा राखी बोकेर बाजा बजाउँदै ल्याई लगन चोकमा जात्रा देखाउने चलन छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत नेपालका विभिन्न ठाउँमा रहेका तलेजु भवानी मन्दिर भएका जिल्लामा कुमारी राख्ने र पूजा गर्ने चलन। पनौतीमा पनि कुमारी पूजाको परम्परा। पनौतीमा रहेकी कुमारीको दशैं र नवमीका अवसरमा हरेक वर्ष विशेष रूपले पूजा गर्ने परम्परा। धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक एवं मौलिक संस्कृति बोकेको धार्मिक महत्त्वको हरिसिद्धि नाच विभिन्न ठाउँमा प्रदर्शन। हरिसिद्धिमा पशुपतिनाथले हरिसिद्धि मातालाई विशेष पूजा दिने प्रचलन। हरिसिद्धि नाचमा सुनको ढोकाबाट छिरेर चाँदीको ढोकाबाट निस्कनु यसको प्रमुख विशेषता। धार्मिक तथा सांस्कृतिक सहर जनकपुर धामको गंगा आरती पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै गंगा सागरको किनारमा हरेक साँझ गंगा जानकी र भगवान शिवको आरतीका क्रममा स्थानीयसँगै आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो। भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा सुरु। काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोलमा तानेर लैजाने परम्परा। वर्षा र सहकालका देवता मानिएको सेतो मच्छिन्द्रनाथको 3 दिने रथ यात्राको क्रममा आज हनुमान ढोकाबाट लगनसम्म लैजाँदै प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीको दिनबाट सुरु भएको रथ यात्रा 3 दिनसम्म विभिन्न स्थान जमल, असन, बसन्तपुर, जयसीदेव लगन हुँदै पुनः रथ यात्रा मच्छिन्द्र बहालमा ल्याएर अन्त गरिने चलन। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन ST हेर्नुहोला। नमस्कार।